यो यहीँ काठमाडौँमा जन्मेँ, यहीँ हुर्केँ, पेरेन्ट्ससँगै बसेँ, अहिले पनि बस्छु होइन। मेरो पेरेन्ट्सहरूले पनि त्यही कुरा सिकायो, मलाई पनि त्यही कुरा भयो, मलाई आफ्नो काम गर्न मन लाग्ने होइन। काम गर्न मन लाग्ने भनेको म सबभन्दा फर्स्टमा म ट्युसन पढाउनु स्टार्ट गरेको, हुँदै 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 म लामो समय आरजे भएर काम गरेर रेडियोमा त्यत्रो वर्ष गर्नुभयो, रेडियोमा काम गरेर अहिले कति 500+ डिजे त मेरो इन्स्टिट्युटबाट निस्केको डिजेहरू होला होइन। त्यो सबै कामसम्म गरेर आएँ, कामसम्म गरेर आइसकेपछि मलाई अब एग्रिकल्चरमा काम गरौँ भने दुईजना साथीहरूलाई गरौँ गरौँ भन्ने भयो होइन, केही नयाँ कुरा गरौँ भन्ने भयो, नयाँ कुरा गर्ने कोसिस गऱ्यो अनि फेरि वी फेल्ड, हाम्रो प्रोजेक्ट नराम्रोसँग डुब्यो होइन, हाम्रो सबैको आफ्नो खल्तीको पैसा पनि गयो, नराम्रोसँग डुब्यो। अनि एकजना नेताले जो राजनीतिक प्रतिस्पर्धा हो होइन, अहिले उहाँले आफैले पनि पब्लिकली भन्नुहुन्छ, मैले चाहिँ के अरे गगनको त्यो प्रोजेक्टलाई लिएर यसलाई लखट्नुपर्छ भनेर मैले एउटा स्टोरी बनाइदिएँ होइन, यो प्रोजेक्टमा चाहिँ करोडौँ रुपियाँको अपचलन भएको छ, स्टोरी बनाइदिएँ। त्यो स्टोरी बनाइसकेपछि त्यो स्टोरीलाई उसले जवाफ दिँदै हिँड्नुपर्छ भनेर मैले उसलाई भनेँ, पब्लिकली उहाँ भन्नुहुन्छ होइन मैले त्यो बनाएको स्टोरी हो भनेर। त्यसपछि त्यो त्यसको जुन त्यसको पब्लिक लाइफमा भएको मान्छेले क्वेसन उठेपछि क्ल्यारिफिकेसन दिनुपर्छ, मैले दिएँ, गभर्मेन्टले दियो होइन, त्यसपछि यति धेरै गभर्मेन्टहरू बनिसक्यो दियो, मलाई त्यसमा पनि केही पनि छैन। तर मलाई जब यङ केटाकेटीहरू कसैले यो कुराहरूको बारेमा चाहिँ कसैले पोलिटिकली मोटिभेटेड भएर गर्छ त्यसमा मेरो के पनि छैन, राजनीति हो गरिरहन्छ, सुन्दा सुन्दा यस्तो भइसक्यो मतलब लाग्दैन। त्यो नाइभ कोही छ त्यो यसमा फसेर मलाई यो विषयलाई लिएर चाहिँ मेरो बारेमा धारणा बनाएको छ, मलाई दुइटा कुरा एकदम नरमाइलो लाग्छ। एउटा के कुराले नरमाइलो लाग्छ भनेदेखि चाहिँ एउटा मान्छेले कतै अहिले बसेर मजाले गाँजा तानेर हेर त मैले भनेको कुरामा यो केटाहरू होइन हावादारी कुरामा उसले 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 त्यो आफूले जस्तो सोचोस् भन्ने लाग्यो त्यो सोच नै बनाइदियो, त्यति पनि सोच्न नसक्ने, क्रिटिकल त्यति पनि सोच्न नसक्ने, यस्तो कुरा भएको भए त साँच्चीकै भएको भए त आज यो मान्छे कहाँ पुगिसक्थ्यो होला भनेर त्यति बेसिक पनि सोच्न नसक्ने ठाउँमा त्यो लाग्छ एउटा। अर्को चाहिँ के लाग्छ भनेदेखि भने यङ मान्छेहरूले यत्रो हामी स्टार्टअपको कुरा गर्छौँ, यत्रो धेरै होइन फेलियर्सको सफलताको कुराकानी गर्छौँ होइन, यत्रो धेरै पोलिटिसियन्सहरू ट्रान्सपेरेन्ट हुनुपर्छ कुराकानी गर्छौँ होइन, सबै कुरा गर्छौँ। अनि म एउटा यङ एजमा सर्टेन एउटा एजमा चाहिँ विभिन्न भेन्चर्सहरू गर्दै गर्दै कुनै सफल भएँ, राम्रो कम्पनीहरू चलाएर आएँ कुनै होइन, बेचेँ, कुनैमा असफल भएँ होइन, त्यो फेलियर्सहरू भन्ने नै नबुझ्ने। If you love what we are doing, make sure that you subscribe and turn on notification. Thank you very much for watching us on YouTube. Make sure that you also listen to us on Spotify. This program is brought to you by Vyas Studios.